हो अनि उहाँ चाहिँ एउटा नर्सिङ कामबाट चाहिँ रिटायर हुनुभएको हो। So I think 99% of you sitting here are younger than me. अब यहाँ बस्ने 90% भन्दा बढी चाहिँ म भन्दा पनि तपाईँ कान्छो हुनुहुन्छ। So the last two talk would be related to your health. अब यो अन्तिमतिर चाहिँ हामी के गर्छौँ तपाईको स्वास्थ्य सम्बन्धित कुराहरू छ। Okay, when the talk I'm going to give is related to your heart. अब हामीले यहाँ गर्न खोजेको जुन कुरा छ त्यो चाहिँ तपाईको हृदयसँग सम्बन्धित छ। When you take care of heart, is take care of your life. जब तपाईले आफ्नो हृदयको आफ्नो मुटुको सुरक्षा गर्नुहुन्छ नि तपाईले आफ्नो जीवनको सुरक्षा गर्नुहुन्छ। When I look at the statistic in Nepal, जब तपाईले नेपालका हैन तवर तरिकाहरू हैन कतिवटा कुरा हेर्नुहुन्छ भने in 2019, the number one illness, the problem cause people to die, is related to the heart. अब यहाँ नेपालको जति पनि त्यो रिसर्चमा सर्वे अनुसार हेर्दा चाहिँ धेरै जस्ता मान्छे जति पनि मर्छन् ती चाहिँ त्यसमा चाहिँ हृदयसँग मुटु रोगसँग सम्बन्धित कुराहरू छन्। So that is 5 years ago. I'm not sure right now, but usually the heart problem is always the top 5 around the world. Wherever you go. संसारैभरि हामी हेर्छौँ नि मानिसको त्यो मुटुको हैन हृदयघात सम्बन्धी कुरा चाहिँ धेरै बढ्दो छ। You may think, well, I'm young, not like you have all the white hairs, but think about a lot of you are college Bible students. When you graduate, you go back to your church. You are not only to take care of them, the spiritual health. You try to teach them about the Bible. You also teach your congregation how to take care of their physical health, because that is the temple God give it to each believer. अब तपाईलाई लाग्छ होला म त जवानै छु म त धेरै उमेर पाकेको छैन भने जस्तो लाग्छ होला। So अनि तपाईँ र मैले बाइबलबाट सिकाएर मात्र हुँदैन तर तपाईँ र मैले चाहिँ आफ्नो हृदयलाई आफ्नो शरीरलाई पनि वास्ता गर्न सिकाउनु पर्छ किन तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। The information you hear is just a highlight, but it will be useful for yourself, for your family, for your congregation, or your friends. अब यहाँ दिएका कुराहरू चाहिँ मुख्य कुराहरू मात्र हुन् हैन तर तपाईले आफ्नो लागि आफ्नो मण्डलीको लागि पनि तपाईले चाहिँ यी कुराहरूलाई चाहिँ आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। I will give you a test, so pay attention. जाँच गराउँछु त्यसले गर्दा अलिकति ध्यान दिएर हेर्नु होला। Okay. बेन्जु यो अलिकति भयो यताउता। The first page. So earlier I talked about it. God really care about us. He created us. When you look around, next person, they all have eyes, nose, ears, right? Look, they're all similar, the same. So God's creation is wonderful. जब परमेश्वरले मानिसलाई बनाउनु भयो तपाईहरु मेरो जस्तै आँखा नाक सबै कुरा भएका बनाउनु भयो सबै उस्तै थियो त्यसले गर्दाखेरि परमेश्वरको सृष्टि चाहिँ एकदमै राम्रो र एकदमै अद्भुत छ। So he cared for you as a person. He created us. He also especially care for our heart. परमेश्वर तपाईँ र मेरो अगाडि हैन उहाँ चाहिँ एउटा मानिसकै रूपमा आउनुभयो अनि उहाँले पनि हामीलाई वास्ता पनि गर्नुभयो। We can read you can read the scripture Proverbs 4:23 together. तपाईँ हामी यहाँ सबै मिलेर हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदबाट पढौँ है त सबैले एकैचोटि पढौँ सुरु गरौँ। सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो। So the heart is very important. त्यसले तपाईँ र मेरो हृदयको सुरक्षा गर्नु महत्त्वपूर्ण कुरा हो। This is in this scripture talk about in the sense of in the spiritual realm. अब यहाँनिर भन्ने बित्तिकै यो हाम्रो शरीरको मुटु भन्न खोजे भन्दा पनि त्योभन्दा नि अझ हाम्रो आत्मिक क्षेत्रको कुराले विशेष गरी जोड दिइरहेको छ। In this talk, I also mentioned to you how we are wonderfully being created by God. अब यस खण्डमा आउँदै गर्दा मैले के पनि भन्दै थिएँ भने परमेश्वरले तपाईँ र मलाई कति अचम्म तरिकाले सृष्टि गर्नुभएको छ त। So is that go to the next page? Yeah. So when you look at this picture, our body अब यो चित्रमा हेर्नुहोस् हाम्रो शरीर कसरी बनिएको छ भन्ने कुरालाई। have many organs. हाम्रो शरीरमा चाहिँ धेरै अङ्गहरू छन्। So you probably can name it like our brain.
हाम्रो हैन दिमाग भयो यो our eyes, हाम्रो आँखाहरू भए our nose, हाम्रो नाकहरू भए our thyroid. अनि हाम्रो यहाँको थाइरोइड भन्छ हैन Today we'll focus on the heart. तर आज हामी चाहिँ हाम्रो हृदय अथवा मुटु सम्बन्धी चाहिँ हामी अलिक जोड दिनेछौँ Behind our heart in our body, if we look at the anatomy, our lungs are behind it. अनि हाम्रो मुटु भन्दा पछाडि चाहिँ हाम्रो फोक्सो बनेको छ And then on the right side, the lower quadrant is the liver. अनि यता देब्रेपट्टि चाहिँ यहाँनिर चाहिँ लिभर अथवा यसलाई के भन्छ लिभरलाई And also our stomach, almost like in the middle. कलेजो भनेको छ And we also have kidneys. अनि हाम्रो किडनी अब किडनी नै भन्छ नेपालीमा मृगौला Bladder. अनि त्यसपछि हाम्रो यो पेटको भित्रपट्टिको होइन ब्ल्याडर Yeah, in our abdomen, we have a very long line of intestines. अनि हाम्रो पेटमा चाहिँ लामो यहाँनिर चाहिँ मोटो सानो गरेर यहाँ चाहिँ आन्द्राहरू छन् I think if I forgot to check how long, it's talking about almost at least 1,000 feet. अब यो मैले राम्रोसँग जाँच त गरेको छैन तर पनि हाम्रो आन्द्रा चाहिँ हजार फिटसम्म लामो हुन्छ अरे पनि भनिन्छ You can look it up and challenge me and tell me later. Okay. तपाईँले यसलाई खोज्नुहोस् के अरे अनि त्यसपछि मलाई बताउनुहोस् रे So of course we have hands or feet, but I'm talking about major organs right now. अब यहाँनिर चाहिँ हामीले हाम्रा विभिन्न शरीरका अङ्गहरू एकदम महत्त्वपूर्ण तर अहिले हामी यहाँ मुख्य कुराहरू मुख्य अङ्गहरूको बारेमा मात्र कुरा गर्दैछौँ केही अङ्गहरू How does these major organs function? अब यो यी मुख्य शरीरका अङ्गहरू चाहिँ कसरी काम गर्छ त यसले So it comes to our heart. त्यसले गर्दा यो चाहिँ हाम्रो जब हामी कुरा गर्छौँ नि सुरुमा चाहिँ यो हृदयको कुरा आउँदछ The heart has a very important function. यो हाम्रो मुटुको चाहिँ एकदमै महत्त्वपूर्ण काम छ You know that you have a heartbeat, right? हामीलाई थाहा छ कि हाम्रो मुटु चाहिँ धड्किन्छ होइन र Who doesn't have heartbeats? अब त्यो मुटु ढुकढुकै नगर्ने को छ यहाँ No one, because you're smiling, you're sitting there, I mean you're still alive. तपाईँ त्यहाँ हाँस्दै हुन्छ यसको मतलब तपाईँ जिउँदो हुनुहुन्छ Our heartbeat is when our heart is pumping, like contracting, and we rest. जब हाम्रो मुटु चाहिँ होइन अनि खुम्चिने र फुक्ने गर्दछ When they pump, it means get the blood pushing through the artery to feed our whole bodies in every part of our body. जब हाम्रो मुटुले चाहिँ होइन हावा लिने छोड्ने गरी यसरी हल्लिन्छ यसले चाहिँ हाम्रो शरीरका होइन सम्पूर्ण अङ्गमा चाहिँ रगत छोड्ने काम गर्दछ Our blood usually is red. हामी सबैको रगत लगभग प्राय सधैँ नै प्राय रातै हुन्छ The red blood is oxygenate. अनि त्यो रातो चाहिँ त्यो भनेको चाहिँ हाम्रो यो हावा होइन हावा अक्सिजनको मात्राले गर्दा त्यस्तो भएको हुन्छ In our blood have many components there, but there's one protein we call red blood cell. They carry the oxygen and nutrients to feed all the cells in your body. अब हाम्रो रगतमा चाहिँ त्यहाँ धेरै तत्त्वहरू मिलेर बनेका हुन्छन् त्यसमा चाहिँ अक्सिजन भयो होइन नि हामीलाई शरीरमा भयो हाम्रो शरीरले चाहिने त्यसमा चाहिँ शक्ति त्यसले चाहिँ शरीरले सबैलाई चाहिँ एकदमै होइन हृष्टपुष्ट हुनलाई त्यसले शक्ति सबै कुरा चाहिँ प्रदान गर्ने गर्दछ So even like my skin color is lighter, but you see my hands are kind of pinkish, right? अब उहाँको छालाको रङ हेर्दाखेरि सेतो देखिन्छ तर पनि त्यहाँ तपाईँले केही त्यहाँ होइन अन्य कलर त्यहाँ रातो कलर पनि देख्नुहुन्छ You can even see your palm. When you look at your palm, आफ्नै हातकेलामा पनि तपाईँले हेर्न सक्नुहुन्छ you see the pink color there. त्यहाँनिर तपाईँले होइन अलिकति रातो खालको कलर पनि देख्नुहुन्छ Even your nail, when you press it and release it, you will see the color. जब तपाईँले आफ्नो नङलाई थिच्नुहुन्छ छोड्नुहुन्छ त्यहाँ पनि एउटा रङ देख्नुहुन्छ Sometimes it's hard to see when you pull your eyelid down, you see the redness. जब तपाईँले यो आँखाको यो होइन यो आँखी भयो तल झार्नु त्यतिखेर पनि तपाईँले रातो देख्नुहुन्छ It's talking about all the vessels in your body. तपाईँको शरीरमा सम्पूर्ण ती अङ्ग सम्पूर्ण क्षेत्रहरूमा तपाईँले त्यसको बारेमा हामी अहिले कुरा गर्दैछौँ So they have the job to send all the nutrient, oxygen to feed every cell to keep them alive. त्यसले गर्दा त्यो शरीरका सबै अङ्ग प्रत्यङ्गलाई चाहिँ जीवितै राख्नको लागि चाहिँ त्यहाँनिर चाहिँ अक्सिजनदेखि सबै ती शक्ति प्रदान गर्ने सबै कुराहरू त्यसले पठाउँदछ So when the heart function well, we stay alive, we have less problem. जब हाम्रो हृदयले ठिक प्रकारले काम गरिरहेको छ भने चाहिँ हामी चाहिँ जिउँदछौँ र हामीसँग चाहिँ समस्या थोरै छ However, there are 3 common problems with the heart
अनि हाम्रो मुटुसँग सम्बन्धित विशेष गरी साधारण 3 प्रकारका समस्याहरू छन्। Probably you all know the first is the hypertension. अब तपाईहरु सबैलाई थाहा हुन सक्छ होला, पहिलो चाहिँ उच्च रक्तचाप भन्छ, जसलाई चाहिँ हाई ब्लड प्रेसर पनि भनिन्छ। The second one is stroke. अनि दोस्रो चाहिँ हृदयघात। The third one is coronary artery disease. अनि अर्को तेस्रो प्रकारको चाहिँ कोरोनरी हृदय रोग पनि भनिन्छ, मुटु रोग। So I would just highlight the key point for these three so that you can know, keep it in mind. It will be you running into people may have this problem. अब यी हामी 3 मुख्य कुराहरू मुद्दाहरूलाई हामी ध्यान दिनेछौँ र यसबाट तपाईले पनि के थाहा पाउन सक्नुहुन्छ, मानिसहरू चाहिँ प्राय यी समस्याहरूबाट गुज्रिरहेका पनि हुन सक्छन्। Okay, when we talk about high blood pressure, अब जब हामी हाई ब्लड प्रेसर हैन ब्लड प्रेसरको कुरा गर्छौं भने 10% of them are more like congenital vascular problem. अब यहाँ 10% भन्दा बढी चाहिँ हैन सामान्य रूपमा हेर्छौं भने यो रक्त नलीबाट हैन रक्त नलीबाट रगत जाने कुराहरुमा चाहिँ सम्बन्धित छन्। Or caused by hyperthyroidism. अनि यो चाहिँ यहाँ थाइरोइड भन्छ हैन, त्यसबाट त्यसको कारणले गर्दा यी कामहरु हुन्छन्। Because a thyroid is one of the major organ as well. अब हाम्रो शरीरमा भएका अंगहरु मध्ये यहाँ घाँटीको यहाँ छेउमा हुने एउटा थाइरोइड भन्ने चाहिँ एकदम यो पनि एकदमै महत्त्वपूर्ण अंग हो। 90% the cause of the high blood pressure is unknown. अब 90% भन्दा बढी 90% जतिको जति पनि यो ब्लड प्रेसर के कारणले हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अहिलेसम्म पनि अज्ञात नै छ, प्रायलाई थाहा छैन किन हुन्छ भन्ने कुरा। It could be genetic. अब यो चाहिँ जन्मसिद्ध पनि हुन्छ, आफ्ना वंशानुगत पनि हुन सक्छ। It could be also because they have low vascular elasticity. अब यी कतिवटा कुरा चाहिँ म राम्रोसँग बुझ्दिनँ म आफै पनि यो कुराहरू हैन, त्यो चाहिँ कतिपय कुरा चाहिँ त्यस्तै कुराले गर्दाखेरि भएको हुन सक्छ। So the causes we can see when people age. अनि यो चाहिँ कतिवटा कुरा चाहिँ उनीहरुको उमेरको कारणले गर्दा, जब उमेर बढ्दै जान्छ र बढ्दो उमेरको कारणले गर्दा पनि ब्लड प्रेसरको समस्या देखा पर्ने हुन सक्छ। The blood vessel lost the elasticity. अब यो ब्लड भेसल भन्दा चाहिँ यो रगतसँग सम्बन्धित जुन तपाईको त्यो के रे सम्बन्धित त्यो ठाउँ हुन्छ त्यो चाहिँ अलि मजाले तन्किन नसकेको कारणले गर्दा त्यो साँगुरो हुँदै गएको कारणले पनि हुन सक्छ। Think about some of the PVC plastic pipe. अब तपाईले यहाँ पीवीसी प्लास्टिक पाइप भन्छ नि, धारासम्म अहिले लगाउने फलामको सट्टामा आउने सेतो पाइप, त्यसको बारेमा तपाईले विचार गर्न सक्नुहुन्छ। So our vessel, like you can they're very flexible. अब यो पाइपलाई हेर्नुहुन्छ नि, यो मजाले एकदम लचिलो छ, एकदमै मजाले सजिलैसँग घुमाउन सकिन्छ, लचकाउन सकिन्छ। When the heart pumping the blood out, so they go very smoothly and they just like throughout the जब whole body. मुटुबाट रगत चाहिँ हैन पम्प भएर जब जान्छ त्यो हाम्रो शरीरभरि रगत सबैतिर कुदिरहेको हुन्छ। But when we are aging, it will become less flexible. तर जब हामी वृद्ध हुँदै जान्छौँ, उमेर बढ्दै जान्छ अनि यो हाम्रो जति पनि रगत जाने त्यो सञ्चार हुने नलीहरु छ त्यो चाहिँ धेरै लचकिन सक्दैन, एकदमै सारो हुँदै जान्छ। So the heart had to work harder to pump it. अनि त्यसले गर्दा त्यो रगत सजिलै लाउन नसकेपछि हाम्रो मुटु चाहिँ धेरै छिटो चल्नु पर्छ त्यो रगतलाई चाहिँ शरीरको सबै अंगमा पुर्याउनको लागि। Yeah, push the blood through. Yeah. अनि यो रगतलाई चाहिँ पठाउनको लागि मुटुले धेरै कठिनाइ भोग्नु पर्छ। And the other thing could be people eating the high salt diet. अनि यहाँ चाहिँ अर्को कुरा चाहिँ मानिसहरु चाहिँ एकदमै खानामा चाहिँ हैन धेरै उच्च खानाका ती खानेकुराहरू खाएको कारणले पनि हुन्छ। If you would like to put a lot of salt on your dish, हुन सक्छ तपाईले आफूले खाने कुरामा चाहिँ हैन एकदमै नुन धेरै मात्रामा चलाउनुहुन्छ भने the salt increase the viscosity of the blood. अनि यो रगत चाहिँ तपाईको त्यो यो नुन धेरै मात्रामा खानाले चाहिँ तपाईको रगतमा चाहिँ हैन एउटा एकदमै उच्चता त्यसले चाहिँ बनाउँदछ। The other two is very common for people. They are smoking and drinking. अनि अर्को कुरा चाहिँ मानिसहरूले चाहिँ चुरोट खाने अनि हैन मद्यपान पिउने कारणले गर्दाखेरि पनि उच्च रक्तचाप हुन सक्छ। Because smoking, when you smoke, it goes to your lung, have a plaque, stay in your vessel. जब कुनै मान्छेले तपाई हामीले चुरोट खान्छ भने त्यो चुरोट खाएको धुवा चाहिँ गएर चाहिँ हाम्रो मुटुमा हैन फोक्सोमा गएर त्यहाँ फोक्सोमा गएर चाहिँ त्यो बस्छ। So because the plaque stay inside, making your inner, the diameter is smaller. अनि जब त्यो धुवाको मात्रा भित्र गइसके पछाडी जब त्यो रगत प्रवाह हुनुपर्ने हुन्छ त्यो क्षेत्रलाई त्यसले चाहिँ रोकिदिन्छ, त्यो चाहिँ बन्द गरिदिन्छ।
Sometimes some of the medication people are taking. अनि कतिपय मानिसहरूले खाएका औषधिको कारणले गर्दाखेरि पनि The other two is also talk about the obesity. अनि अर्को चाहिँ यहाँ हामी कुरा गर्छौँ ओबिसिटी भन्ने कुरा It means overweight is more than our called ideal weight. अनि अर्को कुरा चाहिँ मान्छेहरूको यो मोटोपन हुन्छ नि होइन हाम्रो शरीर कतिको हाइट छ होइन त्योभन्दा पनि आफ्नो शरीरको क्षमताभन्दा पनि बढी मोटाउँदाखेरि पनि रक्तको रक्तचापको रोगहरू देखा पर्न सक्छ When we say the obesity, because you have more fat accumulate inside of the inner vascular, so it's also preventing making the tube inside the vascular is smaller. जब मानिसको शरीरमा चाहिँ मोटोपन बढ्दै जान्छ बाहिरी मोटोपन मात्र होइन भित्री नसाहरूमा पनि भित्रबाट बोसोको मात्राहरू बढ्दै बढ्दै जाने हुनाले त्यो जुन रगतको जानुपन जुन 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 तुलो छ त्यसलाई चाहिँ त्यो मोटोपनले गर्दा सानो सानो बनाएर बोसोपन बढेर चाहिँ रगत चाहिँ राम्रोसँग जान सक्दैन Then also the life stress. अनि त्यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ तपाईँ र मलाई चाहिँ आइ पनि धेरै चिन्ता लिइरहने धेरै मनमा कुरा खेलाइरहने कारणले गर्दा पनि उच्च रक्तचापको रोग हुन सक्छ Yeah, if you have stressful life, it will increase your the blood pressure rate. Yeah. यदि तपाईँको जीवनमा चाहिँ एकदमै चिन्ता फिक्री एकदमै मानसिक होइन त्यस्ता चिन्ताका कुराहरू छन् भने चाहिँ यसले पनि त्यो उच्च रक्तचापको रोगलाई निम्ति आउन सक्छ Generally speaking, when we say high blood pressure, when you're systolic, is when the heart is contracting, is when it's greater than 140. And the diastolic is when your heart is rest, it will be greater than 90 at rest. त्यसले गर्दा तपाईँ र मेरो अब के अरे मुटु चाहिँ होइन लगभग 90 को दौरानमा चाहिँ जतिको चल्नुपर्ने त्योभन्दा पनि बढेर 140 जति पुग्यो भने चाहिँ त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो In the beginning, the high blood pressure, you may not have any symptoms. सुरुमा उच्च रक्तचापको रोग भनौँ न ब्लड प्रेसर हाईको त्यो रोग देखा पर्दा सुरुमा केही पनि त्यस्ता समस्याका कुराहरू देखा नपर्न पनि सक्छ Some people may get a little bit headaches or feeling dizzy or feeling a bit tired. कोही कोही मान्छेलाई टाउको दुख्ने अलिकति अल्छी लाग्ने झमझमाउने एकदमै थाके जस्तो हुने पनि महसुस हुन्छ So, what are the complications from high blood pressure? अब यो उच्च रक्तचापको कारणले गर्दाखेरि भोग्नुपर्ने त्यस्ता कठिनाइका कुराहरू के छन् त Okay, I just mentioned about a couple of them. One is stroke. अब यी मध्ये म केही कुराहरू यहाँ भन्दैछु पहिलो कुरा चाहिँ एउटा चाहिँ हार्ट अट्याक भन्छौँ हामीले होइन हृदयघातको समस्या हो I will talk more about it. यसको बारेमा फेरि पछि कुरा गर्नेछु And the other one is a coronary artery disease. अब अर्को चाहिँ भनिन्छ कोरोनरी धमनी बिरामी भन्छ चाहिँ रगतसँग सम्बन्धित रगत चाहिँ फ्लो हुने होइन त्यो रक्त सञ्चारसँगको सम्बन्धित रोग पनि हो Also, it's the kidney, like a renal disease or kidney disease. Yeah. अनि अर्को चाहिँ एउटा किडनी के अरे मृगौलासँग सम्बन्धित रोग पनि निम्तिन सक्छ Yeah. So, sometimes when it's undiagnosed high blood pressure, it could be a silent killer. अब कतिपटक हामीले यो उच्च रक्तचापको रोगलाई होइन हाई ब्लड प्रेसरको रोगलाई हामी त्यति साह्रो राम्रो ध्यान दिएन र उपचार गरेनौँ भने चाहिँ यसले मान्छेलाई मार्न पनि सक्छ So that's why we need to learn how to control it. त्यसले गर्दा यो उच्च रक्तचापलाई भनौँ न होइन ब्लड प्रेसर हाई अब लो भनौँ यसलाई चाहिँ कसरी यसलाई नियन्त्रण गर्ने भन्ने कुरा हामीले चाहिँ गर्न आवश्यक छ Once people know they have high blood pressure, they may, if they go to see a doctor, they would take the medication. अब यदि कुनै मान्छेले मलाई चाहिँ ब्लड प्रेसर हाई छ भन्ने कुरा थाहा पाएर पनि यदि उनीहरूले डक्टरसँग भेट्दैनन् औषधि पनि प्रयोग गर्दैनन् भने चाहिँ The other thing is for you will either balance diet, exercise, quit smoking, and do not drink alcohol. त्यस्तो अवस्थामा चाहिँ त्यो जसलाई यो रुगा के अरे रोग देखा परिसकेपछि उसले चाहिँ आफ्नो खानेकुराहरूमा अलिकति ध्यान दिनु पर्यो अनि चुरोट खाने कुरा भयो अथवा मद्यपान गर्ने कुरा यी कुराहरूलाई चाहिँ हटाउनु पर्यो So this is first part for the high blood pressure. I know you're all young, but if you start young to do the prevention, it will keep you live long. अब यो हामीले यहाँनिर उच्च रक्तचापको कुराहरू गरिरहेका छौँ होइन हुन त यहाँ धेरै जवानहरू नै हुन्छ तर तपाईँले अहिलेदेखि नै यो उच्च रक्तचापको रोगको विरुद्धमा तपाईँले चाहिँ यसका रोकथामका कुराहरू अहिलेदेखि नै तपाईँले अपनाउनु भयो भने चाहिँ तपाईँलाई धेरै हदसम्म यसले सहयोग पुर्याउनेछ Once a while, even young people have high blood pressure. अनि जवान मानिसहरू साना मान्छेहरूको मा पनि यो उच्च रक्तचापको रोगहरू देखा पर्न थालेको छ
Okay, we're going into the second problem. Very popular, this one. अब अर्को एकदमै दोस्रो एकदमै हृदयघात दोस्रो समस्याको बारेमा हामी यहाँ कुरा गर्दैछौँ। Called stroke. अब यसलाई चाहिँ अब इङ्ग्लिसमा स्ट्रोक भन्छ चाहिँ रक्त नली फुट्नु अथवा होइन फाट्नु भनिन्छ। So what it means is the burst of blood vessels. Burst. अब यसको मतलब चाहिँ जुन यो रक्त नली रक्त सञ्चार हुने त्यो नली छ त्यो चाहिँ फुट्छ, त्यो चाहिँ विस्फोटन हुन्छ। It often happens in your brain. अनि यो साधारणतया चाहिँ यो मानिसको टाउकोमा हुन्छ जसलाई हामीले हेमरेज पनि भन्छौँ नि होइन, त्यही फुट्ने त्यही नै हो। Can anyone tell me about what does the brain do, our function? तपाईँलाई थाहा छ कि हाम्रो माथि दिमागको होइन दिमाग गिदीले के काम गर्छ त? Anyone know? थाहा छ Or they तपाईँलाई? learn it from school? स्कुलबाट केही सिक्नु भएको छ कि पढेर? ट्रान्सफर इन्फर्मेसन, Transform information. ट्रान्सपोर्ट। Transport information. So basically, our brain is almost like a command center. You think about a computer. साधारणतया हामीले भन्नुपर्दा हाम्रो दिमाग चाहिँ एउटा कम्प्युटर जस्तो सबै शरीरले कहाँ के गर्ने भनेर सबै नियन्त्रण गर्ने क्षेत्र नै हाम्रो टाउको हो। So it divided in the left and the right. अनि यसलाई पनि हामीले देब्रे र दाहिने भनेर दुईतिर भाग लगाउन सक्छौँ। So if our brain, God created our brain. Actually, we were being created wonderfully and very complex. अनि हाम्रो सोचे परमेश्वरले एकदमै अचम्मले एकदमै होइन एकदमै अचम्मले बनाउनु भएको छ। So the brain control all our function from talking, blinking our eyes, making our hands move, walking. Every movement we do is commanded by the brain. हाम्रो दिमागले चाहिँ हाम्रो शरीरको हाम्रो आँखा होइन पिलिक पिलिक गरेदेखि लिएर हाम्रो हात खुट्टा चल्नेदेखि लिएर आँखाले हेर्ने कुरा यी शरीरमा हुने सबै गतिविधिलाई नै हाम्रो दिमागले चाहिँ नियन्त्रण गरेको हुन्छ र यसले नै सबै आज्ञा गर्छ, यसो गर उसो गर सबै कुरा यसले नै चलाउँछ। Think about it. Who knows our brain? How many nerve cells in our brain? अब कसलाई थाहा छ हाम्रो दिमागमा चाहिँ हाम्रो होइन गिदीमा चाहिँ कतिवटा चाहिँ त्यस्ता होइन क्षेत्र त्यस्ता कुराहरू छन्, त्यसलाई नर्भ के भन्छ नसा, Make a wild guess. कतिवटा धेरै नसाहरू मिलेर चाहिँ हाम्रो दिमागको गिदीहरू बनेको छ, थाहा छ तपाईँलाई? Make a wild guess. त्यत्तिकै सक्नुहुन्छ? 1000 लाख करोड थोरेर सम्झिनुहोस्। Let me give you amazing. It is 86 billion nerve cells. अब यहाँ 86 बिलियन भनेको छ होइन, लाखौँ करोडौँ मिलेर बनेको छ हाम्रो दिमागको, त्यति धेरै चाहिँ नसाहरू मिलेर चाहिँ हाम्रो गिदी बनेको छ। So there's another 3,000 different type of cells. अनि त्यहाँ पनि अझ 3000 प्रकारको फरक फरक के अरे सूक्ष्म सूक्ष्म अङ्गहरू भनेर प्रत्यङ्गहरू भनेर बनेको कोशिकाहरू मिलेर बनेका छन्। So just remember, it's the control, the center of control our whole body. त्यसले गर्दा विचारमा हाम्रो शरीरको सबै कुरालाई नियन्त्रण गर्ने मुख्य केन्द्र बिन्दु नै हाम्रो यो दिमागमाथि टाउको हो। That's why we have a lot of blood vessels inside our brain to feed all the cells. त्यसले गर्दा हाम्रो शरीर हाम्रो दिमागमा गिदीमा भएका धेरै यस्ता धेरै नसाका ती क्षेत्रहरू छन् जसले चाहिँ हाम्रा सबै गतिविधिहरूलाई चाहिँ यसले चाहिँ नियन्त्रण गर्दछ। There are two types of stroke. One is talking about blockage. अब त्यहाँ दुई प्रकारको चाहिँ दुई प्रकारको चाहिँ के रक्तनली घात हुन्छ नि, एउटा चाहिँ भयो फुट्ने, एउटा चाहिँ भयो बन्द गरिदिने। It means the blood cannot go through the vessel. यसको मतलब चाहिँ यहाँ चित्रमा देखिरहनु भयो, यहाँ बन्द भएको छ, यहाँबाट उता रगत जान पाएको छैन। If they stop in certain part, the one after, if they control your language, you won't be able to speak. अब यदि तपाईँले त्यो नसामा चाहिँ यदि त्यो रगत जानुपर्ने ठाउँमा चाहिँ त्यो एउटा नसामा चाहिँ त्यो रगत बन्द भएर उता जान सकेन र त्यो नसा चाहिँ तपाईँको बोलीको छ भने त्यो मान्छे बोल्न सक्दैन त्यो भएपछि। Or the vessel rupture. The vessel rupture. र हुनसक्छ अथवा तपाईँको नसा चाहिँ त्यो नसा चाहिँ यदि फुट्यो भने The blood seep out, stay inside of your brain. अनि त्यस पछाडि तपाईँको त्यो दिमागमा गिदीमा चाहिँ त्यो रगत फुट्यो सबैतिर रगत चाहिँ छरिन्छ। Your brain is very tiny situated so that there's not much room to absorb the blood. तपाईँ र मेरो जुन टाउकोमा खप्परमा भनौँ होइन त्यहाँनिर गिदी छ, त्यहाँ चाहिँ कुनै पनि अरू कुरा अट्ने खालको क्षेत्र चाहिँ एकदमै सानो क्षेत्र छ, त्यहाँ कुनै पनि खाली ठाउँ नै छैन।
That's why it will also cause problem with your different part. It depends on the location. It will cause a problem with your body function. त्यसले गर्दा जब तपाईँको दिमागमा भनौँ गिदीभित्र चाहिँ यदि कुनै नसा फुट्यो भने चाहिँ त्यसले चाहिँ शरीरका विभिन्न विभिन्न कार्यहरूमा विभिन्न गतिविधिमा चाहिँ यसले चाहिँ रोकावट ल्याउँदछ। If you don't treat it right away, you will die. त्यसले गर्दा यदि समयमा नै त्यसलाई राम्रोसँग उपचार गर्न सकिन भने त्यो ब्रेन ह्यामरेज पनि भनिन्छ होइन, त्यस्तो नसा फुटेर त्यो भयो भने चाहिँ मान्छे मर्छ पनि। It's a very serious matter. अनि यो चाहिँ एकदमै गम्भीर कुरा हो। So here talking about the risk factor, earlier we explained some of this. त्यसले गर्दा The risk factor. त्यसले गर्दा यहाँनिर जोखिमका के अरे कारणहरू पनि छन्। So again, we're talking about the age, high blood pressure. त्यसले गर्दा उच्च रक्तचाप यो हुनुमा चाहिँ तपाईँको उमेरले पनि फरक पर्दछ र उच्च रक्तचाप, Smoking, अनि drinking धुम्रपान alcohol, भयो, अनि मद्यपान भयो, overweight, अनि त्यो धेरै तपाईँको जिउ चाहिँ धेरै चाहिने भन्दा बढी मोटोपन भयो भने पनि समस्या हो। high blood sugar, and then high blood lipid. अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ मधुमेह, त्यो पनि एकदम उच्च मधुमेहको रोग हुनुभयो। अनि रक्तनलीमा चाहिँ उच्चतम चिल्लो होइन, चिल्लोपन के अरे रक्तनलीमा हुनु, अनि बोसो पदार्थ चाहिँ नसाहरूमा चाहिँ बढ्नु पनि एकदमै डरलाग्दो कारणहरू हुन्। Again, I have to say, God created us so wonderfully. So all these things we can talk about days, but we are not going to talk about diabetic and hyperlipidemia. So maybe in next time when I come back, we'll talk more about it. अब हुन त हामीसँग यहाँ अब दिनभरि कुरा गरे पनि सकिँदैन, त्यसले गर्दा अहिले हामी मधुमेह भयो यी विभिन्न कुराहरूका यस्ता रोगहरूको बारेमा हामी कुरा गर्दैनौँ अहिलेलाई। They're all interrelated. ती सबै नै एक अर्कामा हाम्रो शरीरमा चाहिँ एक अर्कामा चाहिँ सम्बन्धित छन्। It could be the heart vessel problem. त्यसले गर्दा यो अब Vessel. मुटुको हृदय के मुटुको नलीसँग सम्बन्धित समस्या हुनसक्छ। It could be the tumor. अनि यो अर्को ट्युमर अथवा मासु पलाउने कुरा पनि हुन्छ शरीरका विभिन्न भागमा। Here I want you to pay attention on this one, and I will test you. त्यसले गर्दा अब यहाँ तपाईँले ध्यान दिनुहोस् र म तपाईँलाई एकचोटि जाँच पनि गर्छु है त। This is the warning sign when people have stroke. अनि मानिसलाई चाहिँ अब कुनै पनि हृदय भनौँ न त्यो रक्तघात हुनुभन्दा अगाडि चाहिँ होइन एउटा चेतावनीको रूपमा देखा पर्ने कतिवटा लक्षणहरू छन्। We'll call it time is an essence. If you send this person to the hospital to make the right diagnosis, you will save his life and also save a lot of his body function. अब यस्ता प्रकार हामीले अहिले हेर्न गइरहेको यस्ता प्रकारका होइन कतिवटा सङ्केतहरू देखाउनु भयो कुनै मान्छेमा र उसले चाँडै नै गएर उपचार गर्यो भने चाहिँ हामीले बचाउन पनि सक्छौँ। So in America, we use the English say fast. अनि अमेरिकामा हामी भन्छौँ एकदमै छिटो हुनुपर्छ, छिटो गर्नुपर्छ। So it means you need to act fast. त्यसले यसको मतलब तपाईँले छिटो काम गरिहाल्नुपर्छ। But however, when we look at each one, we are going to take a F is represent face. अनि यो चाहिँ तपाईँ र म चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ होइन हामीले प्रतिनिधित्व गर्ने समय पनि हो। If you recognize your friend, your family, all of a sudden their face shift like this. तपाईँ र मैले हाम्रो यदि साथीहरूमा यस्ता कतिवटा सङ्केतहरू देख्यौँ जस्तै हुन्छ एक्कासी उनीहरूको मुख चाहिँ होइन बाङ्गेर आउँछ। Or very uneven, all of a sudden like shift. Just stay right there, not moving or just like. अनि अथवा कतिचोटि चाहिँ शरीरको यो भागै चल्दैन अडिराख्छ। It means one side of the face is paralyzed. अनि एकपट्टि चाहिँ होइन पक्षघात हुन्छ यसरी चल्दैन, अर्को पक्षमा त चल्छ बाङ्गो हुन आउँछ। They also cannot control their saliva. They will be drooling. अनि उनीहरूले यतापट्टिको भागबाट चपाउन पनि सक्दैनन्। And the A is about the arms. अनि अर्को चाहिँ हात यो पाखुरा। So you can ask the person to stretch their arms out. यदि तपाईँले त्यो आफ्ना साथीलाई चाहिँ होइन हात सिधा पार्नुहोस् आफ्नो पाखुरा सिधा पार्नुहोस् भन्नुभयो भने So the person, if have a stroke, it depends which side. If on the left side, their right arm will go down. अनि जुनपट्टि टाउको जुन भागमा चाहिँ उनीहरूलाई त्यो समस्या छ त्यो भागको हात चाहिँ बिस्तार झर्छौँ उहाँले त्यो राख्नै सक्नुहुन्न। Because they cannot control it. अनि त्यो हातलाई कन्ट्रोल गर्न सक्यो त्यो नियन्त्रण गर्न सकेको यस्तो लुज हुन्छ त्यो केही गर्नै सक्दैन यत्तिकै हुन्छ। So just remember, stretch the arm. It doesn't matter. You don't have to know left side or right side. Just दाहिने if one देब्रेको arm मात्रै is छ। down, so means there's a problem. अनि दुइटै हातलाई तपाईँले सिधा पार्नुहोस् भन्नुहोस् सिधा पार्दा एउटा हात चाहिँ झरिरहेको छ ल्याउनुहोस् भने यसो गर्नुपर्ने हुन्छ यसको मतलब समस्या छ। The S represents speech.
अनि अर्को चाहिँ उहाँहरूको बोली चाहिँ एकदमै अस्पष्ट हुन्छ So sometimes you know the person to speak very clearly, but all of a sudden he's like slurred. His speech is slurred. कतिचोटि चाहिँ मान्छे प्रष्ट बोलिरहेका हुन्छ बोल्दा बोल्दै लटपटेर थाल्यो एकदमै जिब्रो लटपटेर बोल्नै नसक्ने हुन्छ Or he's unable to repeat the sentence you ask him to speak. अनि त्यो पनि हो तपाईँले कतिवटा कुरा यो भन त भने उसले घरिघरि त्यसलाई दोहोऱ्याउन पनि सक्दैन So the last one is T is time. अनि अर्को चाहिँ दाँत एकदमै दारा किट्टिने अलिकति साह्रो दह्रो भएर हुने पनि हुन्छ If you recognize his facial is crooked and his arm, one side is coming down, not able to hold it up, his speech is slurred. अनि यदि कोही मान्छेको चाहिँ होइन मुख एकपट्टि चाहिँ बाङ्गिएको छ टेढो छ अनि उसको दुईटा हात सिधा पार्दा पनि एउटा हात चाहिँ झरिरहेछ भने चाहिँ अब उसको बोली चाहिँ अस्पष्ट हुन्छ बोल्न सक्दैन उसले And look about here, when you have emergency, you call 100, correct? या Okay, what about you have medical emergency? What number do you call? 102 त्यस्तै होला कति हो 2 हजुर 111 हो 112 जस्तो लाग्छ Yeah, so I know here is people concerned, the medical bill, but when you think about the life and death, then you have to make the decision. अब मान्छेहरूलाई चाहिँ अब पैसा धेरै खर्च लाग्छ होला भनेर कतिले लाँदैनन् हस्पिटल होइन तर पनि अब हामीले जीवन र मृत्युको जब निर्णय गर्नुपर्छ भने चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ Yeah, if possible, you send this person to the hospital or to see a doctor as soon, immediately, actually, सम्भव immediately. हुने बित्तिकै तत्कालै यस्तो व्यक्तिलाई चाहिँ हामीले हस्पिटल पुर्याउने अथवा डक्टरलाई चाहिँ भेटाइहाल्नुपर्छ The sooner get to the hospital, because their medication can stop the damage of the अनि brain. जति छिटो हामीले औषधि उपचार गर्छौँ त्यति छिटो चाहिँ यो दिमागको होइन कुनै पनि क्षेत्र चाहिँ बिग्रिनबाट होइन बिग्रिनबाट चाहिँ जोगाउन सक्छौँ So when you stop the damage, you may preserve some of the body function. यदि हामीले शरीरको कुनै पनि अङ्गलाई चाहिँ होइन हामीले त्यसलाई चाहिँ विनाश हुनबाट भनौँ न त्यसलाई जोगायौँ भने चाहिँ हामीले केही भाग भए पनि हामीले जोगाउन सक्छौँ शरीरका Okay, now I'm going to give you a test. अब So- चाहिँ जाँच So earlier we said the word is fast. अब अघि हामीले भन्यो फास्ट एकदम छिटो भन्ने शब्द एउटा कुरा गरेका थियौँ What does F stand for? FAST फास्टमा एफले चाहिँ के भन्छ What happened to the face? अनुहारमा के भएर क्रुकेट Crooked. They're like, Yeah. like this. अनुहारको होइन कोही मान्छे यस्तो गरेर बोल्दा हुन्छ यस्तो पारे हुन्छ अनुहार होइन Or when the person smile, you ask the person smile, it has shift. It's not अनि even. उसलाई हाँस भने यस्तो मात्र हाँस दिन्छ यस्तो मात्र चल्छ उताबाट चल्दै चल्छ त्यस्तो हुन्छ What about A? अनि ए भने के हो हात सिधा पार्न लगायो भने आम होइन यो हात चाहिँ यसो गर्दै जाँदै जाँदैन एकपट्टिको बलै हुँदैन What about S? अनि एस भने के हो एफएस फेस उसको Straight. बोली स्पिच चाहिँ लरबरी नै हुन्छ प्रष्ट नहुने दोहोऱ्याउन नसक्ने How about a T? अनि टी भने के हो टायर्ड टाइम Time. टाइम Time. So it means you recognize this signs, you take this person to the hospital immediately. टाइम टु गो Huh? टाइम टु गो टु सी द डक्टर इट मिन्स To the hospital or the, त्यसले yeah. गर्दा यस्तो देखियो भने चाहिँ यस्तो मान्छेलाई चाहिँ हस्पिटल लगिहाल्नुपर्छ यता शीघ्र Yeah. Also, I'm going back there now. Okay. So other signs you can see they have difficulty swallowing. Sometimes people maybe have incontinence and feeling numb in certain part of the body. शरीर मानिसको कुनै पनि शरीरका कुनै कतिपय क्षेत्रहरूमा चाहिँ होइन अलिकति अचेत छुँदाखेरि त्यति महसुसै नहुने पनि हुन्छ Okay, you can forget everything I said today except this picture. अब मैले भनेका सबै कुराहरू बिर्सिनुहोस् बरु यो अहिले देखिरहेको चित्रलाई चाहिँ अलिकति ध्यान दिनुहोस् Okay, so now we're going down to the next one, the last problem with the coronary artery अब disease. अन्तिम समस्या हामी एउटा हुन्छ एउटा कोरोनरी धमनीका क्रियाकलापहरू अथवा बिरामी कोरोनरी आर्टरी बिरामी So remember our heart, the function is pumping the blood to feed the whole body. अब याद गर्नुहोस् हाम्रो मुटुको काम भन्छ हाम्रो शरीरका सबै अङ्गलाई चाहिँ खुवाउने काम यसलाई स्वस्थ राख्ने काम मुटुको हो The heart is formed by muscle. अनि हाम्रो शरीरमा भएको जुन मुटु छ त्यसमा चाहिँ विभिन्न त्यो मांसपेशीहरू होइन त्यहाँ चाहिँ सम्बन्धित हुन्छन् Again, it's very complicated. अनि यो पनि एकदमै जटिल छ खासमा I'm just telling you the basic thing.
मैले तपाईँलाई एकदमै साधारण कुराहरू आधारभूत कुराहरू मात्र भन्दैछु Remember earlier I said the blood deliver the nutrient and oxygen to feed the whole body, अब right? याद गर्नुहोस् यो मुटुमा चाहिँ होइन हाम्रो शरीरका सबै भागहरूमा रगतहरू पुर्याउनलाई अक्सिजन चाहिन्छ त्यसमा चाहिँ चाहिने पोषक तत्त्वहरू चाहिन्छ So as the heart have the blood vessel as well. त्यसले गर्दा हाम्रो यो मुटु हेर्दाखेरि कलेजो सानो देख्छ तर त्यहाँभित्र पनि विभिन्न होइन त्यहाँनिर रगतका ती कोशिकाहरू नलीहरू हुन्छन् However, if the blood vessel is being like with the fat, if the person is smoking or drinking, smoking with all the plaque inside, making the inner tube is vessel is narrower. जब तपाईँ कुनै मान्छेले चुरोट खान्छ चुरोट पिउने काम गर्छ होइन भने गर्छ भने हाम्रो यो मुटुको यो शरीरको रक्त धमनी हुन्छ त्यहाँभित्र चाहिँ त्यो धुवाको कारणले गर्दा त्यसले सानो सानो बनाइदिन्छ अनि रगत राम्रो मात्रामा जान सक्दैन So it could be partially or completely blocked. अनि अब हुँदा त अब त्यो रक्त नली हुन्छ त रक्त नली भए तापनि त्यो धुवाहरू गइसकेपछि त्यसले गर्दा चाहिँ रगतलाई चाहिँ अलिकति पुरा जान दिँदैन अनि केही मात्रामा रगतको त्यो फ्लोलाई भने त्यसको बहाउलाई चाहिँ कम गरिदिन्छ घटाइदिन्छ So it means the heart, the muscle itself is not getting the nutrient and the यसको मतलब oxygen. मुटु आफैले पनि त्यसलाई आवश्यक तत्त्वमा मात्रामा चाहिँ त्यसले चाहिँ शक्ति बल पाइरहेको हुँदैन So the heart will get damaged. त्यसले गर्दा चाहिँ मान्छेको हृदय होइन मुटु चाहिँ खराब हुन सक्छ The signs and symptoms are also important to remember. त्यसले गर्दाखेरि यस्ता सङ्केतहरू होइन यस्ता विभिन्न यी लक्षणहरू पनि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले सम्झिनुपर्छ यसलाई People will say, I have chest pain, I have pain in my chest. कति मान्छेले मलाई अति मुटु दुखिरहेछ घोच चसक चसक भइरहेछ भन्छन् कतिले I feel someone sitting on my chest, very heavy. अनि मेरो छातीमाथि कोही आएर बसे जस्तो एकदमै थिचे जस्तो महसुस भइरहेछ पनि भन्छन् कतिजनाले Even I'm breathing, but I feel I feel like shortness of breath. अनि सास फेर्न पनि मलाई एकदमै गाह्रो भइरहे जस्तो लाग्छ भन्छन् I feel very tired. अनि म एकदमै थाके जस्तो थकान भएको फिल हुन्छ त्यसै भन्छन् When the heart attack symptom, we also call it heart attack. जब यहाँ होइन हार्ट एट्याक भनिन्छ अथवा होइन रक्त के भन्छ त्यसलाई So the pain हृदयघात could be radiate from your heart, from the left side. जब हृदयघातको होइन सङ्केत ती लक्षण देखा पर्छ तपाईँको यो छातीको देब्रे भागपट्टि चाहिँ यो To your समस्या हुन्छ। shoulder. अनि यहाँदेखि लिएर तपाईँको यता कुमपट्टि पनि To your neck, अनि हुँदै घाँटीतिर पनि यसले असर गर्न सक्छ and even to your upper back. अनि पछाडिपट्टिको यहाँ पछाडिको यो भागलाई पनि यसले चाहिँ असर गर्न सक्छ Some people may have cold sweat. अनि Sweat. अनि कोही मान्छे चाहिँ यो मुटुको समस्या पनि एकदमै धेरै पसिना चिरचिराहट आउने पनि हुन्छ Hyper nausea. अनि एकदमै मुटु पोले जस्तो हुने अनि झप झप झप्निँदा लागे जस्तो हुने त्यो पनि हुन्छ All of a sudden they feel very dizzy. अनि त्यसपछि उनीहरू एकदमै अल्छी केही गर्ने भने जस्तो पनि हुन्छ Just remember, because the heart muscle is not getting the nutrient, oxygen is being blocked. किनभने त्यो उहाँहरूको त्यो मुटुको होइन त्यो मांसपेशीहरूले चाहिँ चाहिने मात्रामा चाहिँ सबै कुरा पाउनु पर्ने कुराहरू पाइरहेको छ त्यो ननिदाउनुहोस् है So whenever you having chest pain and radiate, you need to go and see a doctor. जब तपाईँको मुटु दुखे जस्तो हुन्छ होइन यस्ता समस्याहरू देखा पर्छ भने तपाईँ डक्टरलाई भेट्नु राम्रो हुन्छ Okay. So I just mentioned about 3 common problems. Is the high blood pressure, त्यसले गर्दा मैले 3 विशेष साधारण समस्याहरूलाई मैले कुरा गरेँ एउटा चाहिँ हो उच्च रक्तचाप the stroke, अनि अर्को चाहिँ रक्तघात भनौँ रक्तनलीघात the stroke. What is the word? Fast. अब त्यो भनेको चाहिँ Right. स्ट्रोक भनेको चाहिँ हामीले FAST फास्ट भनेर हामीले हेरेका थियौँ होइन के हुन्छ अरे अनुहारमा होइन मुख बाङ्गो हुनेदेखि लिएर हात उचाल्न नसक्ने होइन अनि एसबाट के थियो अनि मुखको बोली अस्पष्ट हुने कुराहरू यी कुराहरू हामीले हेरेका थियौँ Okay. So and the coronary artery disease. अनि अर्को चाहिँ कोरोनरी आर्टरी बिरामी भन्ने पनि हामीले हेर्दैछौँ यहाँ Okay. With these 3 common problems, we try to do the prevention. अब यो साधारण देखा पर्ने यी जति पनि लक्षणहरू छन् यसलाई चाहिँ हामीले कसरी हुन्छ हामीले रोकथाम गर्ने प्रयास गर्छौँ You don't want to wait till the problem happen. You want to prevent it. तपाईँ र म समस्यामा पर्नुभन्दा पनि बरु पहिले नै कसरी जोगिने भन्ने कुरा चाहिँ थाहा पाउनु राम्रो हुन्छ So we talk about like exercise. त्यसले गर्दा हामीले चाहिँ यहाँ एकदमै एक्सर्साइजको कुरा होइन व्यायामका कुराहरू गर्नुपर्छ What kind of exercise you do here? तपाईँले के एक्सर्साइज गर्नुहुन्छ यहाँ प्राय Do you take a walk? के तपाईँ दिनमा होइन कति समय हिँड्ने गर्नुहुन्छ
Do you ride bicycle to के go तप- to the market to get the daily vegetable के or तपाईँ grocery? तरकारीहरू यताउति किनेर के साइकल चढेर जाने आउने गर्नु भएको छ? In the summertime, do you swim? अनि अब गर्मीको बेलामा के पौडी खेल्न जानुहुन्छ? No. They Okay. walk around the kitchen here and there. Oh, okay. So that's the exercise. So it depends your age and your condition. So walking is very good. At least mindfully to do the exercise. They talk about 3 times a week, at least like 30 minutes. त्यसले गर्दा अब उमेरको आधारमा पनि कतिवटा कामहरू गर्नुपर्ने हुन्छ, तर उहाँको उमेरको आधारमा हेर्नु चाहिँ कम्तीमा पनि हप्तामा 3 चोटि चाहिँ आधी घन्टा चाहिँ हिँड्नै पर्ने हुन्छ। Sometimes you're cleaning your house, mopping the floor. अनि कचोटि घर सफा गर्दा यता गर्यो उता गर्यो अलिकति बल पर्छ हैन, श्वासमा त्यो पनि एक्सरसाइज हुन्छ। But I'm sure here you have a lot of walking because you walk to the markets, you walk to everywhere to try to get different items. अनि हुनसक्छ तपाईँले बजारमा गएर घरिघरि हैन दिनमा 5 वटा सामान ल्याउनु 5 चोटि जानुहोस् एक्सरसाइज भइहाल्यो, तर एकैचोटि 5 वटा ल्यायो भने चाहिँ भएन धेरै। If I know some people have motorcycles, but if there's a short distance, try to walk, not to ride the धेरै motorcycle. मान्छे फर्र स्टार्ट गरे गइहाल्छ कहाँ हिँड्नु भन्छ हैन, तर सकेसम्म हिँड्ने बानी गर्नु राम्रो हो। Yeah, so you have to think about what to do. I know you have the gym as well. अब अहिले त आजकल त धेरै अब मान्छेहरू चाहिँ हिँड्नु भन्दा पनि पैसा तिरेर हैन पसिना चुहाउन खोज्छन्, यो पनि ठिकै हो। But you may have to pay. So just being creative to find a way you can do the अब तर exercise. त्यहाँ पैसा तिर्नु पर्ने हुन्छ, तर पनि अब न पैसा नतिरिकन पनि एक्सरसाइज गर्ने हैन तरिका पनि हामीले अपनाउन सक्छौँ। So the next one is that to have a balanced diet. अनि अर्को कुरा चाहिँ एउटा चाहिँ भयो व्यायाम भयो, अनि अर्को चाहिँ तपाईँले खानाकीलाई धेरै ध्यान दिनुपर्छ। After this section, Ailey will spend another section talk about the nutrition. अब यो पछाडि हामीले चाहिँ अब खानेकुराहरू हैन कस्ता कस्ता खानेकुराहरू खानुपर्छ त। So Also- I just want to highlight that talk about vegetable, fruits, the grains, beans, and legumes. अनि पछि हामी कुरा गर्छौँ अनि विभिन्न ती पौष्टिक आहारका कुरा खानेकुराहरूको बारेमा कुरा हुन्छ, जस्तै गेडागुडीका कुराहरू भयो अनि धेरै कुराहरू। Yeah, I'm not sure your diet here whether you eat a lot of meat. If you're eating a lot of meat, try to cut down a little bit. So meat. अब they're धेरै fatty, हैन मांसाहारी भनौँ न हैन, मासु धेरै मन पर्नेहरू चाहिँ मासुको मात्रा घटाउनुहोस्, राम्रो कुरा हो। And use less salt. अनि टक्क नुन लाग्नु पर्ने भएको छ भने नुन चाहिँ बरु कम गर्नुहोस्, त्यो पनि राम्रो बानी हो। And also try to steam the food or stir fry. अनि खानेकुरा चलम्म तेलमा टुबेको चट्ट झिकेर यस्तो खान मन लाग्छ भने पनि बरु उमालेको खानुहोस्, त्यो तेललाई कटाउनुहोस्। So also earlier we were around our lunch table. We try not to overeat. अनि अघि हामी खाना खाँदै गर्दा खाना पनि खान त मन छ तर पनि धेरै नखाऊ, ठिक्क नापेर खानुपर्छ भन्दै थियौँ हामी। One thing I want to highlight in a lot of places, we're talking about the oral hygiene. अनि अर्को चाहिँ तपाईँ र मैले खानेकुरा चाहिँ कतिको स्वस्थकर खानेकुरा खान्छौँ त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। Actually, if you have a good oral hygiene, you prevent a lot of even the GI problem and the heart, some of the heart अनि problem. उहाँले हेर्दै भन्दा हुन्छ तिमीहरूकोमा खानेकुरा हिजो अस्तिदेखि मलाई भन्दै तपाईँ नेपालमा चाहिँ धेरै खानेकुरा चाहिँ एकदम स्वस्थकर राम्रो रहेछ भन्दै हुनुहुन्थ्यो। And the mother can teach the children how to brush their teeth well. अनि हाम्रा बालबालिकाहरूलाई आमाहरूले पनि होइन ब्रस कसरी गर्ने, ब्रस गरिराख्नुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ। It would be good after if you are at home, you can brush your teeth like 10 minutes after you eat. Yeah. तपाईँले खाना खाएको 10 मिनट पछाडि यदि घरमै हुन्छ खाना खाए पछाडि चाहिँ ब्रस गरेको चाहिँ एकदमै राम्रो कुरा हुन्छ, दाँत ब्रस गरेको। Use a dental floss as well if you have the access to it. अब यदि सम्भव छ भने होइन त्यो दाँतको सफा गर्ने त्यो डोरी यस्तो हालेर यसो गरेर दाँतमा अड्का झिक्ने कुरा त्यो झिकेर अनि फेरि ब्रस गर्नु धेरै राम्रो कुरा हुन्छ अझै। So I did ask the dentist before I came. यता आउनुभन्दा अगाडि उहाँले पनि डक्टरसँग दाँतको डक्टरसँग कुरा गर्नुभएको थियो अरे। I said, what about if people doesn't really have a lot of like a toothpaste, some area, no dental floss? What are you going to do to take care of the teeth? अनि अब यदि कोही मान्छेको छ होइन दाँतलाई सुरक्षा गर्ने धेरै माध्यमहरू छैनन् भने होइन दाँतका ती पेस्टहरू नभएका कतिवटा त्यस्तो अवस्थामा के गर्ने? So she said you can use a light salt in the water, just rinse, gargle rinse in your mouth. Yeah. अनि उहाँले भन्नुभयो नुन पानी लिएर पनि म कुल्ला कुल्ला गर्दा पनि त्यो धेरै फाइदा गर्छ अरे। Even a little bit of baking soda. अनि त्यसमा अब अलिकति बेकिङ सोडा होइन पाउडर हुन्छ नि त्यो पनि हालेर मिक्स गरेर चाहिँ म कुल्ला गरेको पनि धेरै राम्रो हो अरे। Yeah, because in one of the study, it's known for the coronary artery disease is one of the
in your oral, that's one of the bacteria kind will cause your heart problem. किनभने तपाईँ र मैले खान्छौँ खानलाई त तर खानेकुराको कारणले गर्दा पनि मुखबाट खाएर जति पनि खान्छौँ घाँटीबाट लिन्छ त्यो कुराले पनि यो मुटु रोगलाई चाहिँ धेरै समस्या ल्याउन सक्छ त्यसको कारण हुनसक्छ त्यो खानेकुरा पनि But anyway, brush your teeth as often as you can. तर तपाईँले सकेसम्म आफ्नो दाँत चाहिँ सफा गर्ने गर्नुहोस् I'm sure you can go online to know how to brush your teeth properly. अनि दाँतमा यस्तो गरेर बिहान होइन देखिन्थ्यो नि पुरै गाउँ डुलेर आउने होइन दाँत पनि सफा गर्ने तरिका हुन्छ धेरै त्यो माझ धेरै सफा हुने होइन Okay, the last thing. I know. That's why I said you need to go to internet how to brush your teeth gentle त्यसले गर्दा properly. ब्रस धेरै घोटेर तिखो पार्ने ब्लेड जस्तो बनाउने त त्यसलाई कसरी ब्रश गर्ने बिस्तारै चेपमा भएको फोन निकाल्ने हो दाँतलाई घोटेर पातलो बनाउने होइन Yeah. Okay, the last thing is we mentioned about we need to keep our physical and mental relaxation. अनि अर्को चाहिँ तपाईँको हाम्रो शारीरिक र हाम्रो मानसिक होइन स्तरलाई चाहिँ हामीले एकदमै आराम दिएर त्यसलाई चाहिँ यसलाई एक चाहिँ आराम पनि दिनुपर्छ If possible, I know you are all busy, young, so I you mean, don't like want to sleep all the time. अनि तपाईँ होइन प्रायः सधैँ सुत्न चाहनुहुन्न तर हाम्रो जवान धेरै व्यस्त छन् होइन कुनै न कुनै कुनामा गएर पनि यसरी हेरिरहेको हुन्छन् एकदम व्यस्त छन् From study, they said from 11 p.m. till 3 a.m. is the best time if you can sleep. अनि राति 11 देखि बिहानको 5 बजेसम्म चाहिँ एकदमै राम्रो समय हो सुत्नको लागि If we call it REM sleep. REM, REM, REM sleep. REM sleep. It's not there. What does that mean? It means like they studied the rapid eye movement. Rapid eye अनि यहाँ चाहिँ movement. अर्को होइन यो आँखाको जस्तो पिलिक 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 गर्ने खालको एउटा त्यस्तो टाइपको सुताइ पनि हुन्छ अरे भन्ने हुन्छ It means during the time you were dreaming. अनि यसको मतलब घरिघरि Dreaming, having dream. यो चाहिँ सपना देख्ने समय अरे The interesting thing is, again, God's creation, so wonderful, created us. So He let us sleep, rest. During the resting period, our body, inside the organs, are very busy to repair themselves. अब जब हामी सुत्छौँ सुत्दै गर्दा हाम्रो शरीरमा भन्छ भित्री क्षेत्रमा चाहिँ होइन हाम्रो यिनले जति पनि काम गरेर जति पनि कुरा तलमाथि भयो त्यसलाई फेरि मिलाउनलाई त्यसलाई फेरि पुनर्स्थापना भनौँ पुनः फेरि पहिलेको अवस्थामा ल्याउन समय चाहिन्छ अरे When you have a good sleep, your immune system is better. अनि यदि तपाईँले पुरा सुत्नुहुन्छ निन्द्रा पुरा सुत्नुहुन्छ भने चाहिँ तपाईँको होइन शरीरमा चाहिँ ताकत बल चाहिँ छुट्टै हुन्छ Okay, so this is today. You take care of your heart because God sent Jesus to come to the earth to take care of our life. And He gave us a wonderful temple to care for. अब त्यसले गर्दा तपाईँले आफ्नो हृदयलाई सुरक्षा गर्नुहोस् किन प्रभु येशू हाम्रो शरीरमै आउनुभयो अनि हाम्रो शरीरमा होइन उहाँ चाहिँ हाम्रो हृदयमा अथवा हाम्रो शरीर चाहिँ एउटा पवित्र आत्मा परमेश्वरको मन्दिर भएको कारणले गर्दा पनि यसको चाहिँ सुरक्षा गर्नु आवश्यक छ Okay, I asked Pastor Prakash to read Proverbs 4:23 again. The first page. You can read it. You read it. Yeah, Proverbs. हुन्छ म यो हितोपदेशको पुस्तकबाट फेरि एकचोटि पढिदिन्छु सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो Oh, thank you for not falling asleep. Thanks. कम्ती मात्र सुत्नु भएको लागि धेरै धन्यवाद या